यद्यपि चाहिँ यो निर्वाचन आयोग जस्तो गरिमामय संस्थाले जुन ढङ्गले समानुपातिकको चाहिँ रिजल्ट प्राप्त छिटो दिँदैन, यो किन लिङ्गरिङ गरेको, किन यो ढङ्गले चाहिँ ढिलासुस्ती गरेको, किन चाहिँ आफ्नो स्वविवेक र कामलाई अगाडि नबढाएको भन्ने कुराको एउटा दबाब सिर्जना गरेको। अर्को कुरा चाहिँ जुन हामी लामो समय जनताको जनजीविकाको कुराहरूमा हामी बोल्दै आएको छौँ, एक्कासी यो सरकारले, नालायक सरकारले, भ्रष्टाचारीहरूले सपोर्ट गर्ने सरकारले जुन चाहिँ अहिले यो मूल्य वृद्धि गर्यो त्यसको विरुद्धमा यो दुइटै एजेन्डा लिएर हामी शान्तिपूर्वक ढङ्गले जाँदै गर्दा यसमा चाहिँ प्रहरीले त्यो चाहिँ लट्ठी बर्साएर टाउको फुटाएर चाहिँ पिटेको कुरामा चाहिँ के टुलो टुलो हेरेर बस्छौँ? ए यो के न्यायपूर्ण छ? त्यस कारण हामीले आक्रोशित बनाउने काम चाहिँ सरकारबाट भएको छ, प्रहरीको दमनबाट भएको छ, त्यस कारण चाहिँ हाम्रो आन्दोलन जारी छ। सुरुवाती आन्दोलन त किन आवश्यकता थिएन भने यत्रो चाहिँ मैले भनिसकेँ कि यत्रो जनताले बहुमतको चाहिँ एउटा म्यान्डेट दिइसकेपछि सरकारमा नैतिकताको आधारले, कानुनको नियमको विधिको आधारले छोट छोडेर आउने कुरा होइन र अथवा यो कुरा छोड्थ्यौँ तर निर्वाचन आयोगले पटक पटक चाहिँ जुन ढङ्गको आन्तरिक चाहिँ कोर्डिनेसन गरेर निर्वाचन आयोगले किन समानुपातिको चाहिँ परिणामलाई चाहिँ छिटो काम गरेनन्? त्यस कारण हामीले दबाब सिर्जना गरेका थियौँ, जागरण सिर्जना गरेका थियौँ, त्यो त हाम्रो शान्तिपूर्ण थियो तर त्यो कुरामा पनि अलटल गरेर एकदम प्रहरीबाट दमन हुने काम भयो, त्यो चाहिँ गलत छ, यो चाहिँ न्यायचित छैन, त्यस कारण नै हामीले आन्दोलित हामीले कोर्डिनेसन गरेको छ नि।